बेउलाको खाना हेरौँ न त बेउलाको खाना बेउलाको खाना आइसक्रिम मात्र छ त हो फ्रुट्स अनि बेहुलीले पकाएको फर्स्ट दिनको खाना कस्तो रह्यो त बेहुलीले पकाउन मिल्दैन हाम्रो घरमा पाँच दिनसम्म त आदरणीय दर्शक म तपाईँहरूलाई देखाउन चाहन्छु यतिखेर कस्तो डिनर थियो त हरिहर अधिकारी र नीता ढुङ्गानाजीको चाहिँ यो रिसेप्सन पार्टीमा र उहाँहरूलाई आएको यो गिफ्टहरू बुकेटहरू देखाउन चाहन्छु हाम्रो हरिहर अधिकारीजीको फ्यामिली हुनुहुन्छ उहाँहरू र आदम दस पनि यहाँलाई जानकारी गरौँ यो लगभग उहाँले लगाएको यो हार लगभग 25 लाखको हार हो मैले भित्रबाट थाहा पाएअनुसार चाहिँ हरिहर अधिकारीजीले चाहिँ यो रिसेप्सनको लागि उहाँलाई गिफ्ट दिनुभएको हो लगभग यो 25 लाख पर्छ यो हारको मैले यही जानकारी पाएको थिएँ मिनिमम 25 लाख्स भनेको छ फ्यामिलीको थ्रुबाट मैले थोरै जानकारी प्राप्त गरेको थिएँ यो कुरो नीता ढुङ्गानाजीलाई लगभग थाहा छैन हो बेहुलाको खाना हेरौँ न त बेहुलाको खाना आइसक्रिम मात्र छ त हो फ्रुट्स नो राइस नो राइस हजुर अनि बेहुलीले पकाएको फर्स्ट दिनको खाना कस्तो रह्यो त बेहुलीले पकाउन मिल्दैन हाम्रो घरमा पाँच दिनसम्म ए हो र पाँच दिनसम्म खाना बनाउन भाँडा माझ्न पाइँदैन हजुर पाँच दिन पछाडि त फेरि सबै थिएँ तर उहाँको किचनको एउटा भिडियो भाइरल भइरहेको थियो ए पुरानो भिडियो हो ओके र यतापट्टि हुन्छ हाम्रो हरिहरजीको अत्यन्त प्रिय अङ्कल ड्याड पछिको अङ्कल हुनुहुन्छ हाम्रो यम अधिकारी हुन्छ यहाँलाई पनि स्वागत गर्न चाहेँ मैले थ्याङ्क यू कस्तो रह्यो त छोरा बुहारीको विवाह अमेरिकादेखि आउनुभएको थियो साथी राम्रो लाग्यो सबै तपाईँहरू आइदिनु भयो तपाईँहरू जस्तै सबैजना पाहुनाहरू आइदिनु भयो हजुर हामी साह्रै खुसी भयो हजुर यो चाहिँ यो सौभाग्य जोड्यो धेरै नै हामी खुसी छौँ हस् धेरै धेरै धन्यवाद इन्जोय र आदरणीय दर्शक म तपाईँहरूलाई देखाउन चाहन्छु त्यतिखेर कस्तो डिनर थियो त हरिहर अधिकारी र नीता ढुङ्गानाजीको चाहिँ यो रिसेप्सन पार्टीमा यहाँबाट त्यहाँ हाम्रो दाइलाई बोलाउन चाहन्छु दाइ यहाँ आइदिनु होला यहाँ भनिदिँदै जानु ल यो के हो भनेर यो बन्दाकोपीको के रहेछ अचार हो कि हो भनिदिनु त हजुर बन्दाकोपी बन्दाकोपीको सलाद अनि त्यस पछाडि यो के छ भेन्टाको यो छ फ्रुट सलाद यो छ लिफ साग हरि साग छ यहाँ अर्को छ तपाईँको यो अमिलो पिरो गोलेवडा सहितको के भन्छ यसलाई ग्रिक सलाद ओके ग्रिक सलादमा तपाईँको चाहिँ अहिले चिज छ कि छैन चिज छ यहाँ ओके चिज छ भने चाहिँ झन् मजा छ मैले पनि कहिले काहीँ खाएको छु र त्यसरी यो पिकल अचार छ यतापट्टि यो राइता छ त्यसै गरी पापड छ यो बटर राइस छ तल म देखाउन चाहन्छु बटर राइस लेखेको छ र यतापट्टि देखाउन चाहन्छु हाक्का नुडल्स रहेको छ र हाक्का नुडल्ससँग खानको लागि यो सोया सस अनि यो कुन सस भन्छ यसलाई चिल्ली भिनेगर सस छ र यसै गरी यहाँ स्टार फ्राइड भेजिटेबल विथ तोफु भनेको छ तोफु वा तोफु मनपर्नेहरूलाई यो फुड अत्यन्त मनपर्न सक्छ मलाई चाइनिजमा चाहिँ एकदम धेरै मनपर्छ तोफुको चाहिँ स्पेसल र मिक्स्ड भेजिटेबल करी नेपाली स्टाइल भनेको छ र यो अझै पनि ताजै छ
देख्न सक्नुहुन्छ र पनिर करी होम स्टाइल भनेर छ यो पनिरको करी कसरी बनाउँछौँ हामी विशेष भेजिटेरियनहरूको घरमा अलि बढी यो पाक्ने गर्दछ वैष्णवहरूको घरमा त प्राय छुट्दैन नि र यसै गरी जिरा आलु क्याप्सिकम भनेर छ यो देखाउन चाहन्छु यो हामी त्यतिखेर एकै नदी होटलको यो डाइनिङ हलतिर छौँ र लगभग अर्कोतर्फ पनि म देखाउन चाहन्छु दाल छ यहाँ यो पहेँलो दाल येल्लो दाल छ दाल तड्का भन्छ यसलाई र कतिपयले चाहिँ अझै पहेँलो अझै रातो दाल पनि खोज्नुहुन्छ यो टेस्टमा तर यसमा ठिक्क छ यो र यसरी नान रोटी छ यहाँ र नान यो साइड छ भने रोटी अर्को साइड छ र त्यसरी चिकन करी नेपाली स्टाइलमा यो चिकन करी म तपाईँलाई देखाउन चाहन्छु र त्यसरी मटन करी छ नेपाली स्टाइलमा र यतापट्टि रहेको छ पास्ता काउन्टर रहेको छ यो पास्ता काउन्टरमा चाहिँ सरहरूले पास्ता बनाउनु सर एउटा पास्ता बनाउनुहोस् त म तपाईँको हेर्छु भन्दै जानुहोस् ल ओके र यहाँ सोया हालिएछ होइन ए होइन ओलिभ हालिएछ ओलिभ ओइल ओलिभ ओइलमा सानो हामी टेस्ट मात्र गर्नेछौँ हामी आधुनिक दर्शक न्युज फिल्ममा हेरिराख्नु भएको दर्शकहरूलाई म जानकारी दिन चाहन्छु कि यतिखेर हरिहर अधिकारी र निता ढुङ्गानाजीको चाहिँ यो रिसेप्सन पार्टीको आज हामी डिनर डाइनिङ साइड कस्तो रहेको छ यो तपाईँहरूलाई देखाउन चाहन्छु एकदम उहाँले चाहिँ यसमा चाहिँ बटर र अदुवा र प्याजको पेस्ट लसुन र प्याजको पेस्ट यो यसरी स्क्रैम्बल यो गरिराख्नु भएको छ सरहरू हुन्छ र म देखाउन चाहन्छु ओके जे हाले पनि हुन्छ तपाईँले एकदम मिठो एउटा हाम्रो दर्शकहरूको लागि कसरी यो पास्ता बनाइन्छ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले र थोरै यसमा तपाईँको चाहिँ मसरुम आयो क्याप्सिकम आयो गोलभेडा आयो ब्रोकाउली ओलिभ्स पनि आयो र यो इन्डक्सन चुलोमा यसरी बनाइएको छ र मेरो साथमा एकजना मित्र हुनुहुन्छ उहाँले यो टेस्ट गर्नुहुनेछ अहिले म उहाँलाई टेस्ट गराउन लगाउँछु हाम्रो सरले बनाइराख्नु भएको छ सर यहाँको नाम रिजेश गुरुङ सर रिजेश गुरुङ ओके रिजेश गुरुङ मिस्टर सेफ रिजेश गुरुङ एकदम ब्युटिफुल हातहरूले यो उहाँले के हाल्नु सर यो केचप भेज सस हजुर ए ओके यो हजुर व्हाइट सस रेड सस र व्हाइट ससको यो मिश्रण छ एकछिन अब पास्ता उहाँले हाल्नुहुँदैछ र एकजनालाई कतिवटा हाल्दा हुन्छ दसवटा ओके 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 नुन हाल्यो स्वाद अनुसारको अनि स्पाइसी एकदम पिरो यो मरिचको धुलो हाल्यो र अब यो रेडी भयो अब हामी खाँदा हुन्छ ओके अब लास्ट डिजाइन रहेको छ यतिखेर हामी एकैनदी होटलमा छौँ र हरिहर अधिकारी निता ढुङ्गानाजीको रिसेप्सन पार्टीमा के कस्तो खाना बनिरहेको छ र स्पेसली पास्ताको चाहिँ हामी पास्ता काउन्टरमा छौँ र यसै गरी यो उहाँले डेकोरेट गर्नुभएको छ र यो के पुदिना हजुर ओके ओके ल प्लिज लिन सक्नुहुन्छ सर हाम्रो सरले यो टेस्ट गर्दै हुनुहुन्छ र थोरै यतापट्टि म देखाउन चाहन्छु यहाँ फेरि पनि म देखाउन चाहन्छु फ्रुट सलाद यसरी रहेको छ अघि हरिहर अधिकारीजीले पनि देखाइसक्नु भएको थियो यो विभिन्न आइटमहरू छ भेराइटी नै भेराइटी छ त्यसमा चक्लेट ब्राउनी यो मेरो वान अफ द बेस्ट ब्राउनीमा पनि पर्छ यो ब्राउनी र आइसक्रिमको स्वाद नै विशेष मजाको छ र हाम्रो सरले यो पास्ता लिँदै हुनुहुन्छ सर कस्तो छ एउटा टेस्ट रिजल्ट भनिदिनुहोस् त अनुप भट्टराई आएको ठाउँमा कम हुँदैन वाउ थ्याङ्क यू भेरी मच र अब हामी जाँदैछौँ हरिहर अधिकारीजी समक्ष र म खोज्दैछु हाम्रो बेहुला हरिहर अधिकारी लास्टमा छौँ हामी ऱ्याप अपको टाइममा छौँ करिब करिब र उहाँहरूलाई आएको यो गिफ्टहरू बुकेटहरू देखाउन चाहन्छु हाम्रो हरिहर अधिकारीजीको फ्यामिली हुनुहुन्छ उहाँहरू र यो ब्युटिफुल गिफ्ट चाहिँ टौवा जसले चाहिँ एकदम धेरै फोटोहरू खिच्यो त्यही ग्रुपले यो गिफ्ट गरेको छ आज उहाँहरूलाई र गिफ्टै गिफ्ट छ देख्न सक्नुहुन्छ त्यत्रो गाडीहरू छ हाम्रो बेहुला कता जानुभयो बेहुला खाना खाँदै हुनुहुन्छ ए बेहुला उहाँ खाना खाँदै हुनुहुन्छ ओके उहाँ मैले टेबल मिस गरेछु
हाम्रो हरिहर अधिकारी बेहुली यो साइडमा पर हुनुहुन्छ भने बेहुला यहाँ आफ्नो अङ्कलसँग खाना खाँदै हुनुहुन्छ र मैले उहाँको फुड आज देखाएँ, मैले डाइनिङ देखाएँ हरिहर अधिकारी जी र निता ढुङ्गानाजीको चाहिँ यो कस्तो थियो रिसेप्सन पार्टीको भनेर एकदम धेरैले मन पराउनु भयो र निताजीले डिनर खानुभयो कि भएन म सोध्न चाहन्छु। डिनर खानुभयो, विशेष गरी चाहिँ आज बालन शाह पनि आउनुभयो होइन, मानक रायसँग पनि आउनुभयो, भोनकिसी पनि आउनुभयो, धेरै सेलिब्रिटीहरू आउनुभयो, के भन्न चाहनुहुन्छ? र आज विशेष गरी यो मैले हारमा यो एकदम आँखा गइरहेको छ अघिदेखि, यो बेहुला पक्षबाट आएको विशेष गिफ्ट हो भन्ने मैले सुन्नमा आएको थियो होइन हो हजुर पक्कै पनि बधाई छ तपाईँलाई ल खाना आयो उहाँलाई डिस्काउन्ट हुन्छ वा ओके दर्शन साइलो ओके र आज दस मिनट यहाँलाई जानकारी गरौँ यो लगभग उहाँले लगाएको यो हार लगभग 25 लाखको हार हो मैले भित्रबाट थाहा पाएअनुसार चाहिँ हरिहर अधिकारीजीले चाहिँ यो रिसेप्सनको लागि उहाँलाई गिफ्ट दिनुभएको हो लगभग यो 25 लाख पर्छ यो हारको मैले यही जानकारी पाएको थिएँ मिनिमम 25 लाख भनेको चाहिँ फ्यामिलीको थ्रुबाट मैले थोरै जानकारी प्राप्त गरेको थिएँ यो कुरो निता ढुङ्गानाजीलाई लगभग थाहा छैन तर भित्रको टिम पारिवारिक सदस्यसँग म क्लोज भएको कारणले चाहिँ उहाँहरूले मलाई यो जानकारी दिनुभएको छ कि यो न्यूनतम 25 लाखको भनिएको छ र यो जानकारी मैले तपाईँहरूलाई दिएँ सम्भवतः यो कुरो निताजीलाई अहिलेसम्म थाहा छैन पछि यो भिडियो हेरेर थाहा हुनेछ तपाईँहरू पनि यो हारको विषयमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र तल उहाँले यो जुन लेङ्गाहरू लगाउनु भएको छ गहनाहरू लगाउनु भएको छ यस विषयमा पनि तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र यो जोडीलाई चाहिँ तपाईँहरूले आशीर्वाद दिन सक्नुहुन्छ। क्षेत्रमा यहाँ हुन्छ बेहुलीको भाइ पवन ढुङ्गाना हुनुहुन्छ सक्यो बिहे आवाज कहाँ गयो अनि आवाज यस्तो भएको मान्छेले यस्तो खान मिल्छ र चिसो फेभरेट भनेर हेल्थ अब दिदी भाइसँगै बस्नुहुन्थ्यो होइन अब दिदी बिना कसरी एक्लै बस्नुहुन्छ तपाईँ दिदी बिना दिदीको रुममा मेरो रुम भइगयो होइन छुट्टिन्छ म गाडी एक्लै बस्नुहुन्छ के भन्नु है दिदीको रुममा पाइगयो दिदीले एउटा यस्तो मेसेज दिनु पऱ्यो आज यो हाम्रो न्युज फिल्मी मार्फत होइन आज हामी यो फुड स्टोरी पनि गरिरहेको छौँ अहिलेसम्म तपाईँले दिदीलाई व्यक्तिगत रूपमा भन्न नसकेको केही फिलिङ्स छ छैन जे पनि भन्छु हरिहरजीलाई दाई दाई भन्नुहुन्थ्यो होइन अब पनि दाई हो बानी नभएर हजुर मैले दाइ अब दाई यसो गर्नुपर्छ गर्नु भन्ने अब दाई खानु दाई पाल्दैन दाई खाना होइन भन्दा बिर्स दाईको हरिहर दाईको भाइलाई जोडिदिउँ न र हरिहरजीको भाइ हुनुहुन्छ वान एन्ड ओन्ली ह्यान्डसम राम लक्ष्मण हुनुहुन्छ लक्ष्मण लक्ष्मण जस्तो के छ सोल्टी सोल्टीको खबर हो हजुर मितलाउने हो कि लगाइसकेको हजुर अब भाइको चाहिँ कहिले हो त बिहा ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्क यू होला खत्रै होला